नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लेटेस्ट पोस्ट सुरु गरौँ विष्णु सापकोटाको यो ट्विटबाट। विष्णु सापकोटाले ट्विटरमा लेखेका छन्, नेपालका नेताको लगातारको कर्तृत्व हेर्दा उही प्रश्न उठ्छ, मान्छे सो स्फूर्त असल हुने प्राणी त्यसै पनि होइन। त्यसमाथि आन्दोलन जेल आदिका त्याग गरेका नेताहरू त देश नै आफैले भोग्नको लागि आर्जन गरेको जस्तो गर्छन्। जनहस्तक्षेप वा अरू डर बिना यिनै मान्छे फेरि असल नबन्ने पक्का छ भन्दै विष्णु सापकोटाले ट्विटरमा लेखेका छन्। त्यसै गरी सुशील पन्तको ट्विट यस्तो छ, इमान्दारिता भयो भने पिएचडी नगरेका व्यक्तिले पनि अर्थ मन्त्रालय चलाउन सक्छन्। विश्व ब्याङ्क र आइएमएफबाट निर्देशित भन्दा नेपालको माटो बुझेको गरिब किसानको दुःख थाहा पाएको व्यक्ति अर्थमन्त्री बनेमा देश समृद्ध बन्छ होला भनेर सुशील पन्तले ट्विटरमा लेखेका छन्। त्यसै गरी कस्मस विश्वकर्माको ट्विट यस्तो छ, अहिले पनि केही बिग्रेको छैन, केन्द्रको आदेशअनुसार चल्ने सिडिओ खारेज गरौँ, स्थानीयसँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकारलाई सबल बनाउनतिर लागौँ, जति छिटो सिक्यो त्यति राम्रो भन्दै कस्मस विश्वकर्माले ट्विटरमा लेखेका छन्। त्यसै गरी ओम कुमार थापाको ट्विट यस्तो छ, नेकपाको सरकार बन्न लाग्दा जनतामा कति आशा र अपेक्षा थियो त्यसको कुरा अहिले नगरौँ। ठिक त्यसै गरी युवराज खतिवडा अर्थमन्त्री बन्दै गर्दा नेपालको अर्थमन्त्रीले काँचुले फेर्ने अनुमान गरिएको थियो। नेकपाको सरकारले जनतामा न आशासित उत्साह ल्याउन सक्यो न खतिवडाले अर्थतन्त्रमा कुनै सुधार नै भन्दै ओम कुमार थापाले ट्विटरमा लेखेका छन्। त्यसै गरी केपी ढुङ्गानाले लेखेका छन्, सेयर बजारको रातो बत्ती, चक्लेटमा सुविधा, विद्युतीय गाडीमा कर, किताबमा कर, हावादारी तथ्यमा जोडबल, कोरोना नसम्झिएको बजेट, अर्काको बदनाम, आफन्तप्रतिको माया, ओठे जवाफ, गहिरी र अर्थ बुझ्दिनँ तर डाक्टर युवराज खतिवडाको विदाईलाई खुचिङ गर्ने पक्ष यिनै नै हुन्, उनका राम्रा पक्ष नै छन् होला भन्दै केपी ढुङ्गानाले ट्विटरमा लेखेका छन्। भने दक्ष प्रजापतिले लेख्छन्, केही हुल्ले आतंक फैलाए, आरोप एउटा जाति र उनीहरूको परम्परामाथि लाग्यो, मान्छे नहो आफ्नो जात र परम्परामाथि आरोप लागेको देखेपछि कसरी चुप बस्छ, निस्किए मैदानमा, अब यो उनीहरूको प्रतिष्ठाको विषय भइसकेको छ, धर्म जात र परम्पराको नाममा समाज फुटाउन कति सजिलो छ है भनेर ट्विटरमा लेखेका छन्। त्यसै गरी डियर कमरेडले लेखेका छन्, विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्न लागि आफ्नो सोच बदल, लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर भनेर डियर कमरेडले ट्विटरमा लेखेका छन्।